जनयुद्धकालमा बनाएका संरचनाहरू अहिलेको अवस्थामा त्यस्ताका त्यस्तै त रहन सक्ला नसक्ला होइन, तर पनि त्यो कुराको कल्पना गरेर त्यस्ता कुरालाई चाहिँ हामी चाहिँ संरचनाहरू निर्माण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। सोही बमोजिम अहिले चाहिँ अब नेपालको सबैभन्दा राजनीतिक परिवर्तनको एउटा चर्चाको शिखरमा रहेको चुनबाङ बेरिडाँडा बैठक चाहिँ हाम्रै गाउँपालिकाको वार्ड नम्बर 9 मा पर्छ र त्यसलाई चाहिँ जनयुद्ध सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर चाहिँ तत्कालीन नेकपा माओवादीका चाहिँ अध्यक्ष प्रचण्ड जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आफै आएर चाहिँ जनयुद्ध सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्छ भनेर उहाँले आफै घोषणा गर्नुभएको हो। त्यसमा प्रत्येक वर्ष आर्थिक वर्षमा त्यहाँ चाहिँ बजेटिङ भइरहेको चाहिँ छ, केही पूर्वाधार निर्माण पनि भइसकेको चाहिँ छ, केही त्यस्ता खालका सूचना प्राप्त गर्ने 10 वर्षीय जनयुद्ध क्रममा त्यस बैठकमा भएका कुराहरूको सूचना उपलब्ध गर्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ सूचना केन्द्रहरू स्थापना गरिएको चाहिँ छ होइन। त्यति बेलाको चाहिँ बैठकका अवशेषहरूको संरक्षण गर्ने काम भएको चाहिँ छ। अघि पनि तपाईँले सुरुवाततिर भूमिकाको बेलामा चाहिँ होइन महट चाहिँ अब चाहिँ इलाका प्रहरी कार्यालय कब्जा भएको, त्यस बेलाको चाहिँ डिएसपी ठुले राईलाई चाहिँ कब्जा गरेको होइन को विषयमा तपाईँले आफैमा भूमिकामा भनि नै सक्नु भएको चाहिँ छ। त्यस बेलाको चाहिँ परिकल्पना गरेर दुवै पक्षको द्वन्द्व भएकोलाई परिकल्पना गरेर युद्ध फिचरको रूपमा चाहिँ हामी महटको माथि डाँडामा चाहिँ तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ त्यहाँ होइन। युद्ध फिचरको रूपमा चाहिँ हामीले चाहिँ त्यस बेलाको परिकल्पना गरेर चाहिँ राखिएको चाहिँ छ। तल महट गाउँमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, एकातिर चाहिँ शहीद परिवारको एउटा नामहरू सबै राखेको चाहिँ छ भने अर्कोतिर चाहिँ फेरि शान्तिको प्रतीकको रूपमा चाहिँ बुद्धको एउटा मूर्ति पनि बनाएर राखेको चाहिँ छ होइन। त्यसको चाहिँ अब चाहिँ सन्देश ज्ञापन है 10 वर्षीय जनयुद्धमा चाहिँ हामीले बलिदान गऱ्यौँ, महान शहीदहरू चाहिँ हुनुहुन्छ भनेर उहाँहरूको सम्मानमा चाहिँ एउटा चाहिँ पार्क निर्माण भएको चाहिँ छ, सबै शहीदको नाम लेखिया चाहिँ छ। त्यसको छेउै उतापट्टि शान्तिको प्रतीकको रूपमा चाहिँ भगवान् बुद्धको एउटा चाहिँ मूर्ति चाहिँ त्यहाँ राख्ने काम गरिएको चाहिँ छ भनेपछि यहाँ चाहिँ नजिकै त्यति बेलामा चाहिँ सरकारको समानान्तर सरकारको रूपमा छुट्टै शिक्षा प्रणाली दिने भनेर चाहिँ शहीदका छोराछोरीहरू एकदम चाहिँ अब पूर्णकालीन कार्यकर्ताहरूको चाहिँ छोराछोरीलाई पढाउने चाहिँ जनवादी विद्यालय तत्कालीन जनसरकार निर्माण गरेको होइन। क्याङसीमा बासु स्मृति जनवादी विद्यालय चाहिँ छ, त्यो पनि मेरै गाउँपालिकाको यो 3 नम्बर वडामा पर्छ। अहिले संरचना चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ जनवादी विद्यालय सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर हामीले चाहिँ खर्च गरिरहेको चाहिँ छौँ होइन। त्यहाँ त्यति बेला बालबच्चाहरूले चाहिँ प्रयोग गरेका चाहिँ पुस्तकहरू होइन त्यति बेलाको अब मलाई त त्यसो लाग्दैन यार, मलाई कसैले चाहिँ के त राजा भइस् होइन भनेर कसैले गर्ने छैन। एउटा चाहिँ यो त सरकार सञ्चालनको एउटा विधि मात्रै हो, सिस्टम मात्रै हो। म पनि नागरिक त हो नि होइन। सरकार सञ्चालन एउटा विधिमा जाने बेलामा मलाई अध्यक्ष बनाइयो होइन, जनतामा भोट पाएर निर्वाचित भएर आएर अध्यक्ष भयो होइन। म पनि यहीँकै नागरिक हो होइन। यो जनताले दुःख पाउनु भनेको मैले पाउनु, त्यस कारणले गर्दा मैले पाउनु भनेको यहाँको नागरिकले पाउने, त्यसैले त्यो ढङ्गले चाहिँ बुझ्नुपर्छ। त्यस कारणले गर्दा त्यो बाटो हेर्दाखेरि चाहिँ मलाई त लाग्छ यहाँका नागरिक त होइन एउटा चाहिँ सच्चा मनले जसले काम गर्नुपर्छ, संहिता लागू गर्नुपर्छ भन्ने नागरिक त्यसो भन्दै भनेको छैनन् होइन। यो भन्नका लागि दुईवटा कुरा चाहिँ छ। दुईवटा कुरा भनेको एउटा चाहिँ संहिता नचाहने पूर्वाग्रह ढङ्गले चाहिँ यसले काम गर्न सकेन र यो नगरेन त्यो नगर्ने फेल गराउने खुइल्याउने तरिका हो। अर्को आफै खुइलिने होइन, म आफै खुइलिने, म आफैले संहिता मर्मभूमि मैले काम गर्न सकेन होइन। मैले चाहिँ म कुन राजनीतिक पृष्ठभूमि र यो देशले चाहेको कुरा के हो मैले त्यो बमोजिम आफूले सोच्ने कि नसोच्ने, म त्यो बमोजिम त्यो बाटोमा हिँड्ने कि नहिँड्ने भन्ने कुराहरू धेरै कुराहरू हुन्छन्। गाउँपालिकालाई आर्थिक हिसाबले समृद्ध गर्ने चाहिँ 4 स्तम्भहरूको रूपमा हामी चाहिँ गाउँपालिकाले लिएका चाहिँ छौँ। त्यो भनेको पहिलो नम्बरमा कृषि वन, दोस्रो नम्बरमा पर्यटनका पनि 3वटा चाहिँ छन्। एउटा ऐतिहासिक पर्यटन, ऐतिहासिक पर्यटन भनेको ऐतिहासिक भित्र पनि 2वटा कुराहरू चाहिँ छन्। एउटा 18 मगरातोको आफ्नो ठाटी ठोलो चाहिँ रहेको ठाउँ हो यो, जहाँबाट 18 मगरातहरू अहिले चाहिँ देशभरि चाहिँ छरिनु भएको चाहिँ छ। उहाँहरूको आफ्नो इतिहासको खोज तलास गर्ने होइन एउटा ठलोको रूपमा पनि लिन सकिन्छ, त्यो ऐतिहासिकता चाहिँ छ। अर्को कुरा राजनीतिक रूपले
राजनीतिक परिवर्तनका निम्ति 10 वर्षसम्म जनयुद्ध भयो हैन, जसले राजनीतिमा परिवर्तन गरेको चाहिँ छ। तर अहिलेको चाहिँ पुस्ता बिस्तारै यो पुस्ता चाहिँ अब पछि हुँदै जाँदाखेरि द्वन्द्वको इतिहासको रूपमा रहन सक्छ। त्यसकारण गर्दाखेरि यहाँको चाहिँ जातीय समुदायको चाहिँ थाटथलो र तपाईँको राजनीतिक परिवर्तनका हिसाबले ऐतिहासिक पर्यटनको विकासको सम्भावना चाहिँ छ। एक नम्बर 2, हामीसँग यही आफ्नै खालका चाहिँ जीवनशैली, आफ्नै खालका मौलिक संस्कृति संस्कार बोकेको मगर खामवासीहरूको चाहिँ बसोबास रहेको चाहिँ छ। त्यसकारण आफ्नै खालको मौलिकता चाहिँ छ, आफ्नै खालको जीवनशैली चाहिँ छ। यो चाहिँ एउटा खालको यसलाई बचाइराखेपछि, यसलाई चाहिँ तपाईँको अझ संरक्षण गरेर राखेपछि, पुष्टान्तरण गरेपछि यो एउटा खालको सांस्कृतिक पर्यटनको प्रबल सम्भावना बोकेको क्षेत्र हो भने प्राकृतिक पर्यटनको सम्भावना त्यतिकै प्रचुर मात्रामा चाहिँ छ। यहाँको चाहिँ हावापानी, यहाँको वन जङ्गल, यहाँको सुन्द्रता, यहाँको हिमाल, यो भनेको प्रचुर प्राकृतिक पर्यटन सम्भावना बोकेको हो। त्यसकारण गर्दाखेरि पर्यटन सम्भावना रहेको क्षेत्र हो भने अर्को जल स्रोतको रूपमा पनि हामी लिएका चाहिन्छ। जल स्रोत जति सक्यो विद्युतहरू निकाल्ने, सिँचाइ गर्ने, खानेपानी पर्याप्त पूर्वाधारहरू पर्याप्तता बनाउने भने अर्को चाहिँ हामीसँग चाहिँ जे कृषि र पर्यटनबाट उत्पादित भएका चिजहरूलाई चाहिँ उद्योगमा रूपान्तरण गर्ने। अब हामीलाई त टाढा टाढाको चिजबिज ल्याउनु परेन, यहीँकै लोकल लेभलमा जो कच्चा पदार्थको रूपमा रहेको चाहिँ छ त्यसलाई उद्योगमा परिणत गर्यो भने त्यसबाट पनि हामीसँग आय आर्जन हुन्छ भन्ने हो। जनयुद्ध सञ्चालन भइसकेपछि धेरै मानिसहरूको ज्यान त्यो युद्धमा गयो, जसलाई तपाईँहरूले शहीद भन्नुहुन्छ, हामीले पनि शहीद नै भन्छौँ। अनि नेपालमा सबैभन्दा पहिलो महिला शहीद पनि यसै भूमि गाउँपालिकामा हुनुहुन्छ। त्यस्तै गरेर कलाकार मस्तबिस्तको शहादत भएको ठाउँ यही ठाउँ हो। धेरै यस्ता शहादत भएका योद्धाहरूको नाम चाहिँ लिन सकिएन। उहाँहरूको जन्मस्थान यही हो, कर्मस्थान यही हो, रगत बगाउनु भएको ठाउँ पनि यही हो। अब यो स्थानीय सरकारले उहाँहरूको भावना, उहाँहरूको मन, दृष्टिकोणलाई सम्बोधन गर्ने के सोचिरहेको होला र उनीहरूको सम्मान कसरी गर्छ होला जस्तो लाग्छ हजुरलाई? नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यात्राको क्रममा हामी भूमि गाउँपालिका रुकुम पूर्वमा आइपुगेका छौँ। आज यो भूमि गाउँपालिकामा अलिकति हाम्रो विशेष प्रकारको कुराकानी गर्न कोसिस गरिराखेका छौँ। सायद यो जनयुद्धको आधार क्षेत्र पनि हो, धेरै शहीदहरूको बलिदानी क्षेत्र पनि हो। तत्कालीन नेकपा माओवादीले इलाका प्रहरी कार्यालय कब्जा गरेर ठुले राईलाई अपहरण गरेको ठाउँ पनि हो। आज हामीसँग कुराकानीको लागि भूमि गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ आदरणीय दाई रामसुर बुढा मगर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै हामीलाई प्रतिक्रिया दिनु होला। आउनुहोस् आदरणीय दर्शक महानुभावहरू, उहाँसँगको भलाकुसारीमा हामी सबैजना सहभागी हौँ। यहाँलाई स्वागत छ। धन्यवाद चाहिँ छ। आराम हुनुहुन्छ दाइ? एकदम आराम चाहिँ छु। अब अलिकति हामी घुम्दै घुम्दै आउने बेलामा भूमि गाउँपालिकामा आइयो। यो भूमि गाउँपालिका भन्ने बित्तिकै भूमि नाचसँग सम्बन्धित हुन्छ होला। अलिकति अरू कुराकानी गर्नु पूर्व यो भूमि गाउँपालिका कसरी रहन गयो यसको बारेमा अलिकति छलफल गराउँदै। यहाँहरूलाई धन्यवाद पनि चाहिँ छ, स्वागत पनि चाहिँ छ। हाम्रो गाउँपालिकामा आएर हाम्रो गाउँपालिकाको विषयमा केही कुराकानी राख्ने जुन अवसर दिनुभएको चाहिँ छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब खास गरेर देश संहितामा जाने क्रममा देशमा चाहिँ 3वटा सरकारहरू रहने अवस्था भयो। त्यस अन्तर्गत अब स्थानीय तहमा सीमा तथा सङ्ख्या निर्धारण समिति प्रत्येक त्यति बेलाको 75वटा जिल्लामा चाहिँ प्राविधिक समिति गठन भएको थियो। सो प्राविधिक समितिमा जिल्लामा चाहिँ आफ्नो जिल्लाहरूमा कतिवटा स्थानीय तह राख्ने, के नाम राख्ने, कुन ठाउँदेखि सीमाङ्कन गर्ने भन्ने कुरा चाहिँ छलफल चाहिँ थियो। त्यस सन्दर्भमा म पनि तत्कालीन नेकपा माओवादीको रुकुम जिल्लाको जिल्ला सचिवका हैसियतले म त्यो चाहिँ समितिका बारम्बार बैठकहरूमा म सहभागी थिएँ र सो बैठकहरूमा चाहिँ सीमा तथा सङ्ख्या निर्धारण जिल्ला समितिमा छलफल हुने सन्दर्भमा त्यति बेलामा चाहिँ सरकारले
तत्कालीन रुकुम अहिले रुकुम पूर्व रुकुम पश्चिम भाग चाहिँ छ, तथापि रुकुमलाई साबिक रुकुममा पहिलोचोटि 6वटा चाहिँ स्थानीय तह हुनुपर्छ, 6वटा सङ्ख्याभित्र रहेर सीमाङ्कन गर्ने नामाङ्कन गर्ने भन्ने कुरा आएको थियो। त्यसपछि देशैभरिमा त्यो सङ्ख्या कम भयो भन्ने आवाज प्रत्येक जिल्लाबाट आवाज गइसके पछाडि पुनः चाहिँ त्यति बेलाको चाहिँ सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयले केही सङ्ख्याहरू बढाएर आयो। बढाउने क्रममा साबिक रुकुमलाई 8वटा चाहिँ स्थानीय तह चाहिँ सङ्ख्या निर्धारण गर्ने भनेर आइसके पछाडि त्यही बमोजिम छलफल भयो। छलफल हुने बेलामा हरेक प्रयासहरू मेहनतहरू गर्दा गर्दै पनि सरकारले निर्धारित गरेको सङ्ख्यामा चाहिँ सीमित हुन सकिएन। पहिलोचोटि पनि 10वटा 6वटा चाहिँ सङ्ख्यामा सीमित हुनुपर्ने अवस्था हुँदाखेरि पनि 10वटा चाहिँ स्थानीय तह सिफारिस भएर गएको थियो भने पछि 8वटा चाहिँ सङ्ख्या बढेर आउँदा पनि 10वटा सिफारिस चाहिँ बनाएर पठाउने काम भयो जिल्लाबाट। जब नाम सङ्ख्या 10वटा भएपछि नाम के नाम राख्ने भन्ने विषय पनि छलफल भयो। छलफल हुने बेलामा पहिले चाहिँ सैद्धान्तिक रूपले प्राकृतिक नामाङ्करण, प्राकृतिक रूपले कतिपय ठाउँमा आफ्नै खालका जातीय मौलिक विशेषता चाहिँ छन्, ती मौलिक विशेषताको आधारमा आफ्नो पहिचान कायम हुने किसिमको नामहरू पनि छनौट गर्नुपर्छ भन्ने चाहिँ त्यही बमोजिम भयो। त्यही बमोजिम हुने बेलामा कतै चाहिँ हामीले हिमालको नाममा राखेका चाहिँ छ, कतै तालको नाममा राखेका चाहिँ छ, कतै नदीको नाममा राखेका चाहिँ छ भने त्यही बमोजिम जस्तै त्यति बेलामा चाहिँ हालको रुकुम पूर्वको 3वटा स्थानीय तह मध्येमा त्यति बेला सिफारिस भएको 4वटा हो। पुठा हिमालको नाममा रहेर पुठा गाउँपालिका सिफारिस भएको थियो भने उत्तर गङ्गा चाहिँ नदीको नाममा उत्तर गङ्गा गाउँपालिका चाहिँ भयो र सिस्ने गाउँपालिका सिस्ने हिमालको नाममा सिफारिस भएको थियो भने हाल अहिले चाहिँ पुठा र उत्तर गङ्गा एउटैमा मिसाएर पुठातन गाउँपालिका बनिएको छ भने हाम्रो गाउँपालिकाको हकमा त्यस्तो खालको प्राकृतिक पहिचान दिने चाहिँ त्यस्तो खालको नामहरू रहन सकेन। नसके पछाडि के नाम राख्ने भन्ने विषयमा छलफल हुने सन्दर्भमा कुनै त्यस्ता खालका मौलिक किसिमको जातीय पहिचान दिने खालको सांस्कृतिक पहिचान झल्किने खालको नामहरूको खोजी हुनुपर्छ भन्ने कुरा चाहिँ छलफल भयो। छलफल पछाडि निचोडमा चाहिँ के निष्कर्ष आयो भन्दाखेरि 18 मगरातहरूको सबैभन्दा चाहिँ एउटा चाहिँ मौलिक पहिचानको रूपमा रहेको प्रत्येक वर्षमा असार 1 गते जुन चाहिँ यो धरतीलाई भूमिलाई पूजा गर्ने उत्सवको रूपमा चाहिँ भूमि पूजा नाच्ने गरिन्छ। त्यसकारण यो क्षेत्रमा बढीभन्दा बढी बाहुल्यता रहेको मगरहरूको बाहुल्यता रहेको समुदाय भएको कारण गर्दाखेरि यो क्षेत्रका समुदायहरूको मौलिक एउटा पहिचान, मौलिक एउटा चाड, मौलिक एउटा पर्वको पहिचान दिने नामबाट नामाकरण गरौँ भन्ने हिसाबले भूमि गाउँपालिका नाम राख्नुपर्छ भनेर त्यो खालको प्रस्ताव पेश भयो। सोही बमोजिम सीमा तथा सङ्ख्या निर्धारण समितिमा चाहिँ सिफारिस गयो र त्यो सिफारिस बमोजिम नै सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयले यो चाहिँ स्थानीय प्राविधिक समितिबाट सिफारिस भएको भूमि गाउँपालिका नाम चाहिँ स्वीकृत भएर आएको हो। अब भूमि गाउँपालिका भनेपछि यो पहिचानसँग सम्बन्धित छ यसको बारेमा। अब भूमि गाउँपालिकामा कतिवटा वार्डहरू यस्तो छन् होला, कति जनसङ्ख्या छ, यसको बारेमा पनि हाम्रा दर्शकहरूलाई जानकारी दिन चाहन्छौँ। हाम्रो यसको थोरै यसको ब्याकग्राउन्डमा गर्दाखेरि साबिकका 5वटा गाविस हुन्। महट, काँक्री, काँडा, मोराबाङ र चुनबाङ। रुकुमकोटबाट एउटा वडा चाहिँ कुचिबाङ पनि आएर यो चाहिँ भूमि गाउँपालिकामा चाहिँ यो नयाँ संरचनाबाट आउँदाखेरि त्यसरी मिसिन आएको अवस्था हो, चोटिन आएको अवस्था हो। यसरी गर्दाखेरि अहिले चाहिँ 9वटा वडा चाहिँ भूमि गाउँपालिकामा कायम रहेको अवस्था चाहिँ छ। 3वटा चाहिँ जिल्लाले छोएको चाहिँ छ। हजुर हजुर गाउँपालिका एउटा भए पनि जिल्लाको हिसाबले बागलुङ, रोल्पा र पश्चिम रुकुमसँग जोडिएको चाहिँ छ यो। र छिमेकी चाहिँ हाम्रो चाहिँ गाउँपालिका पुठाउत्रा गाउँपालिका र सिस्ने गाउँपालिकासँग पनि जोडिएको चाहिँ छ यो गाउँपालिका। र यो गाउँपालिकामा
एउटा धेरै महत्त्वपूर्ण चाहिँ सडक सञ्जाल वास्तवमा विकासको पूर्वाधार भनेको सडक हो र यसमा चाहिँ दुईवटा राष्ट्रिय राजमार्गले जोडिएको चाहिँ छ। पूर्व पश्चिम चाहिँ मध्य पादी पुष्पलाल लोकमार्गले जोडिएको छ भने उत्तर दक्षिण चाहिँ शहीद मार्गले जोडिएको चाहिँ छ। उत्तर दक्षिण र पूर्व पश्चिम चाहिँ प्लस आकारमा बीच भागमा चाहिँ जोडिएको भएको कारणले गर्दाखेरि यो गाउँपालिकाको सडक पूर्वाधारको हिसाबले राष्ट्रिय गौरवका योजनासँग जोडिएको भएको कारणले गर्दाखेरि यो चाहिँ गाउँपालिकाको निम्ति अत्यन्त चाहिँ महत्त्वपूर्ण र एउटा सौभाग्य र अवसर पनि हो। हजुर हजुर। यसको केन्द्र चाहिँ अहिले खाबाङ बगरमा रहेको चाहिँ छ। तथापि सीमा तथा सङ्ख्या निर्धारण आयोगले साबिक मोराबाङ गाविसको कार्यालयबाट चाहिँ सञ्चालन गर्नु भनेर चाहिँ त्यो खालको निर्देशन भएको थियो भने पछि स्थानीय सरकार सञ्चालन ऐन आउने बेलामा सो ऐनमा सम्बन्धित सभाबाट एकपटकका लागि 6 महिनाभित्र गरेमा चाहिँ सामान्य बहुमतले आफ्नो नाम र केन्द्र चाहिँ परिवर्तन गर्न पाउने। 6 महिना भन्दा पछि चाहिँ जाने हो भनेपछि दुईटै बहुमतले सभाबाट पारित हुने भन्ने व्यवस्था भए बमोजिम हामीले 6 महिनाभित्र चाहिँ यो गाउँपालिका केन्द्र सार्नुपर्छ भन्ने आवाजहरू धेरै आइसके पछाडि खास गरेर अहिलेको चाहिँ 6 नम्बर वडा महत र 3 नम्बर वडा चाहिँ मोराबाङको विषयमा निकै नै बहस र छलफल र विवादहरू उत्पन्न भइसके पछाडि गाउँसभाले एकले अर्कालाई चाहिँ अब दिने बेलामा उहाँहरूको बिचमा सहमति पनि जुट्न सकिएन, एकले अर्कालाई समर्थन गर्ने वातावरण हुन सकिएन। त्यस पछाडि चाहिँ सभाले के निष्कर्ष निकाल्यो भन्दाखेरि उहाँहरू एकले अर्कालाई चाहिँ समर्थन सहमति जुट्न नसकेको अवस्थामा दुवैलाई नदिएर विकल्पमा जानुपर्छ, केन्द्र विकल्पमा जानुपर्छ भनिसके पछाडि अहिले गाउँसभाको सर्वसम्मत ढङ्गले कुनै भोटिङ पनि भएको होइन, बहुमत र अल्पमत पनि भएको होइन, दुवैजनाको सहमति नहुँदाको अवस्थामा यसको विकल्पमा चाहिँ जानुपर्छ भनेर गाउँसभाको सर्वसम्मत ढङ्गले खाबाङ बगरमा चाहिँ पारित भई नेपाल सरकारमा पठाएको हो, सिफारिस गरेको। नेपाल सरकारले गाउँसभाले चाहिँ सिफारिस गरेको निर्णयलाई स्वीकृत भएर नेपाल सरकार राजपत्राङ्कमा प्रकाशित भइसकेको अवस्था छ। अलिकति यसको शाब्दिक रूपमा यसका अलिकति दूर पर्ने यस्तो असुविधाहरू हुन जाने यस्तो स्थिति होला, जस्तो यो ठाउँबाट हेर्दाखेरि चुनबाङ्गली टाढा जस्तो छ, यो कस्तो छ मानिसहरूको कन्सेप्टमा अलिकति टाढा जस्तो भन्ने महसुस भइरहेको छ कि अथवा कस्तो छ यहाँसम्म प्रतिक्रिया आउँदाखेरि? स्वाभाविक हिसाबले अब कुनै न कुनै ठाउँमा चाहिँ अब एउटा केन्द्र राख्नुपर्ने हुन्छ होइन। अब गाउँपालिकाको केन्द्र भनेको दुईवटा हुँदैन, एउटै हुने हो होइन। कुनै ठाउँमा राख्दाखेरि स्वाभाविक हिसाबले एक ठाउँमा राख्दा अर्को ठाउँलाई केही अपाय हुन्छ नै भौगोलिक हिसाबले। त्यसरी हेर्दाखेरि चुनबाङ वास्तव भनेपछि भौगोलिक हिसाबले पनि साबिकको रुकुमकै भौगोलिक संरचनामा हेर्दाखेरि अलिकति कोल्टेपट्टि परेको अवस्था हो भौगोलिक हिसाबले हेर्दाखेरि। त्यस हिसाबले हेर्दाखेरि पनि अहिले चाहिँ भूमे गाउँपालिका आउँदाखेरि अलिकति चाहिँ भनौँ अब प्रायः जसो चाहिँ नदीका फ्लोलाई आफूलाई चाहिँ सहजता ठान्ने गरिन्छ। त्यो हिसाबले पनि चुनबाङको नदीको फ्लो विशेष गरी रोल्पातिर चाहिँ फर्केको भएको कारणले गर्दाखेरि यतातिर उल्टोतिर चाहिँ फर्केर अब चाहिँ सेवा ल्याउँदाखेरि आफूले थोरै असहज अलिकति अप्ठ्यारो महसुस जस्तो चाहिँ स्वाभाविक चाहिँ छ। तथापि पनि अहिलेको जमानामा अब हामीले हुनलाई चाहिँ एकदम पर्याप्त मात्रामा चाहिँ यातायात सूचना सञ्चारको चाहिँ पूर्वाधार पुरा भइसकेको छैन। अब त्यसलाई द्रुतगर गतिमा चाहिँ विकास गर्नुपर्छ। विकास गरिसकेपछि भौगोलिक हिसाबले दूर भए पनि यातायात सूचना सञ्चारले यसलाई पक्कै पनि चाहिँ नागरिकको चाहिँ सहज पहुँचको नजिकमा पुर्याउँछ भन्ने मलाई विश्वास चाहिँ छ। अब अलिकति अगाडि पनि उठ्यो पहिचानको आधारमा हामीले गाउँपालिकाको नाम पनि राख्न गयौँ। यहाँ विभिन्न प्रकारका सामाजिक सांस्कृतिक कुराहरू होलान्, पहिचानका कुराहरू होलान्। यो कस्तो छ जस्तो मिल्दै नमिल्ने खालको त छैन होला। कुन कुन सामाजिक सांस्कृतिक कुराहरू छन् जस्तो पर्वका कुराहरू भए यो गाउँपालिकामा? मैले अलिकति दर्शकहरूको लागि पनि ध्यान आकर्षण गर्न जरुरी हुन्छ। हाम्रो गाउँपालिकाको समृद्धिको 4वटा आधार भनेर चाहिँ छौँ है। त्यो भनेको हाम्रो स्रोत हो। हजुर, हामीसँग के स्रोत चाहिँ छ त्यसको पहिचान हुनुपर्छ भन्ने चाहिँ हो। त्यसकारण गर्दाखेरि पहिलो कुरा चाहिँ गाउँपालिकालाई
आर्थिक हिसाबले समृद्ध गर्ने चाहिँ 4 स्तम्भहरूको रूपमा हामी चाहिँ गाउँपालिकाले लिएका चाहिँ छौँ। त्यो भनेको पहिलो नम्बरमा कृषि वन, दोस्रो नम्बरमा पर्यटनका पनि 3वटा चाहिँ छन्। एउटा ऐतिहासिक पर्यटन, ऐतिहासिक पर्यटन भनेको ऐतिहासिक भित्र पनि 2वटा कुराहरू चाहिँ छन्। एउटा 18 मगरातोको आफ्नो थाटी ठोलो चाहिँ रहेको ठाउँ हो यो, जहाँबाट 18 मगरातहरू अहिले चाहिँ देशभरि चाहिँ छरिनु भएको चाहिँ छ। उहाँहरूको आफ्नो इतिहासको खोज तलास गर्ने हैन एउटा ठलोको रूपमा पनि लिन सकिन्छ, त्यो ऐतिहासिकता चाहिँ छ। अर्को कुरा राजनीतिक रूपले राजनीतिक परिवर्तनका निम्ति 10 वर्षसम्म चाहिँ जनयुद्ध भयो हैन, जसले राजनीतिक रूपमा परिवर्तन गरेको चाहिँ छ। तर अहिलेको चाहिँ पुस्ता बिस्तारै यो पुस्ता चाहिँ अब पछि हुँदै जाँदाखेरि द्वन्द्वको इतिहासको रूपमा रहन सक्छ। त्यसकारण गर्दाखेरि यहाँको जातीय समुदायको चाहिँ थाटठोलो र तपाईँको राजनीतिक परिवर्तनका हिसाबले ऐतिहासिक पर्यटनको विकासको सम्भावना चाहिँ छ। 1 नम्बर 2 हामीसँग यही आफ्नै खालका चाहिँ जीवनशैली, आफ्नै खालका मौलिक संस्कृति संस्कार बोकेको मगर खामवासीहरूको चाहिँ बसोबास रहेको चाहिँ छ। त्यसकारण आफ्नै खालको मौलिकता चाहिँ छ, आफ्नै खालको जीवनशैली चाहिँ छ। यो चाहिँ एउटा खालको यसलाई बचाइराखेपछि, यसलाई चाहिँ तपाईँको अझ संरक्षण गरेर राखेपछि, पुष्टान्तरण गरेपछि यो एउटा खालको सांस्कृतिक पर्यटनको प्रबल सम्भावना बोकेको क्षेत्र हो भने प्राकृतिक पर्यटनको सम्भावना त्यतिकै प्रचुर मात्रामा चाहिँ छ। यहाँको चाहिँ हावापानी, यहाँको वन जङ्गल, यहाँको सुन्द्रेता, यहाँको हिमाल, यो भनेको प्रचुर प्राकृतिक पर्यटन सम्भावना बोकेको हो। त्यसकारण गर्दाखेरि पर्यटन सम्भावना रहेको क्षेत्र हो भने अर्को जलस्रोतको रूपमा पनि हामी लिएका चाहिन्छ। जलस्रोत जति सक्यो विद्युतहरू निकाल्ने, सिँचाइ गर्ने, खानेपानी पर्याप्त पूर्वाधारहरू पर्याप्तता बनाउने भने अर्को चाहिँ हामीसँग चाहिँ जे कृषि र पर्यटनबाट उत्पादित भएका चिजहरूलाई चाहिँ उद्योगमा रूपान्तरण गर्ने। अब हामीलाई त टाढा टाढाको चिजबिज ल्याउनु परेन, यहीँकै लोकल लेभलमा जो कच्चा पदार्थको रूपमा रहेको चाहिँ छ त्यसलाई उद्योगमा परिणत गर्यो भने त्यसबाट पनि हामीसँग आय आर्जन हुन्छ भन्ने हो। त्यसैले अब हाम्रो के त नाखेर यो आर्थिक समृद्धिका 4वटा आधार भइसकेपछि हामीसँग जे मैले भने अघि नै पर्यटन क्षेत्रको सांस्कृतिक पर्यटनको सम्भावना मैले चाहिँ भन्ने चाहिँ छु, त्यो जुन खालको चाहिँ अहिले चाहिँ विभिन्न किसिमको आधुनिकीकरण भइरहेको चाहिँ छन् हैन, पश्चिमी चाहिँ एउटा संस्कृतिहरूको चाहिँ विकास भइरहेको चाहिँ छ। यसले गर्दाखेरि हाम्रो मौलिक संस्कृति संस्कारहरूलाई के त लोप हुन सक्ने खतरा बढिरहेको चाहिँ छ। त्यसकारण गर्दाखेरि यसको संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हो। र हामीले 2 वर्षसम्म हामीले के गर्यौँ भन्दाखेरि हाम्रो त यो नामै भूमि भएको कारणले गर्दाखेरि यहाँका मगरहरूको सबैभन्दा चाहिँ हैन महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ। यो पर्व मात्र होइन, यो पहिलाका जमानामा त झन् यो चाहिँ तपाईँको आफ्नो नीति निर्माण तर्जुमा गर्ने, बजेट तर्जुमा गर्ने, आफ्नो नेतृत्व चाहिँ चयन गर्ने दिन हो यो चाहिँ भूमि पर्व दिन भनेको। जस्तै वर्षमा चाहिँ खरकुनी लगाउने, अब यी फलान ठाउँबाट आएकाहरूलाई चाहिँ भन्नुहोस् न अन्य ठाउँबाट आएका गाई चरिचरान गरेको बाफटको चाहिँ हैन खरकुनी चाहिँ रेट निर्धारण गर्ने हैन। त्यसपछि आएर बन्डेज भएको ठाउँमा पनि चाहिँ चराउन नपाइने चराए बाफट कति रुपियाँ तिर्ने भन्ने कुरा बजेट का योजना, कर दायरा हैन, दर निर्धारण गरिन्थ्यो त्यति बेलामा। र त्यति बेलामा चाहिँ मुख्य तहबिलले बैदारहरूलाई फेर्ने पनि यसै दिन हो। त्यसकारण गर्दाखेरि आफ्नो नेतृत्व र नीति निर्माण र बजेट गत सालमा कति चाहिँ खर्च आयो, खर्च भयो, कति हाम्रो आम्दानी भयो त्यसको प्रस्तुत गर्ने, आउँदो वर्षको बजेटको अनुमान गर्ने, दायराहरू निर्धारण गर्ने वर्षको रूपमा पनि यो भूमि पूजालाई मान्ने गरिन्छ। त्यसकारण गर्दाखेरि हामी आफै चाहिँ एउटा हाम्रो पहिचानको रूपमा रहेको भूमि गाउँपालिकालाई त्यो पहिचानलाई कायम गर्नुपर्छ, विकास गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, पुष्टान्तरण गर्नुपर्छ भन्ने हैसियतका उद्देश्यका साथ प्रत्येक भूमि पर्वमा हामीले खुल्ला प्रतियोगिता गर्छौँ। र भूमि पर्व आफैमा एउटा चाहिँ ठुलो एउटा के भन्छन् त्यो एउटा ब्रान्ड हो त्यो। तर त्यसभित्र पनि विभिन्न खालका फेरि बहुमत
समुदाय मगरहरू भए पनि एकल समुदाय त अहिले कहीँ पनि छैन। फेरि कहीँ न कहीँ त अब अरू समुदाय पनि हुनुहुन्छ। त्यसकारण अरू समुदायका पनि आफ्नो चाहिँ संस्कार चाहिँ हाम्रो रीतिरिवाज हुन्छ। उहाँहरूको रीतिरिवाजलाई पनि हामीले फेरि के त के अरे बमोट समुदायले उहाँहरूको चाहिँ संस्कृति रीतिरिवाजलाई पनि त हामीले संरक्षण गर्नुपर्छ होइन। उहाँहरूको पनि लोप दिनु हुँदैन। यो समाज पनि हाम्रो हो भन्ने खालको अवनत्व पनि उहाँहरूलाई चाहिँ महसुस गराउनु पर्ने हुन्छ। त्यसकारण गर्दाखेरि भूमे गाउँपालिकाभित्र रहेका जे जति संस्कृति चाहिँ छन्, नाचगान चाहिँ छन्, यिनी सबैको करिब करिब हामीले 5-6वटा चाहिँ यो नाचगानहरूको हामी प्रतियोगिता गर्छौँ। भूमि पूजा भयो, छँदैछ त्यो होइन। अनि त्यसपछि आएर अब सिङाहरू, पैसेहरू होइन, अझ लोप हुन थालेको चाहिँ यो ढोङ्गे नचारो भन्ने गरिन्छ होइन। अब त्यही भयो होइन। त्यसपछि आएर महिला मात्रै चाहिँ जाने चाहिँ अब झोलेनी नाच भयो होइन, अनि फाक नाच भयो होइन। यिनीहरूको हामीले प्रत्येक असार 1 गतेदेखि हामीले चाहिँ तपाईँको चाहिँ प्रतियोगिता, खुल्ला प्रतियोगिता गर्छौँ हामीले। त्यस बेलामा चाहिँ हाम्रो चाहिँ संस्कृतिहरूको चाहिँ प्रसार गर्नका लागि, नयाँ पुस्तालाई पुस्तान्तरण गर्नका लागि हो। यस वर्ष चाहिँ कोभिड-19 का कारण गर्दाखेरि यो प्रतियोगिता चाहिँ गर्न सकिएन। यस वर्ष पनि हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत चाहिँ छ। यदि यो कोभिड-19 को चाहिँ महामारी चाहिँ कम भयो भने हामी फेरि यस आर्थिक वर्षमा पनि यो कार्यक्रम चाहिँ जारी रहन्छ र हामी त्यो ढङ्गले चाहिँ अगाडि बढाउने कार्यक्रमहरू राखिरहेका चाहिँ छौँ। अलिकति अब तपाईँले ऐतिहासिक रूपमा पनि हामीले विकास गर्ने भन्ने चाहिँ कुराकानी गर्नुभयो। ऐतिहासिक विकासको पूर्वाधारमा तपाईँ यो ऐतिहासिक रूपमा हेर्दाखेरि जनयुद्धको त्यो अलिकति आधार क्षेत्रलाई पनि उठान गरेको जस्तो हामीले बुझ्यौँ। अब यो बाटोमा आउँदा एउटा पुल माथि बनेको रहेछ यो खाबाङ खोलामा। यो हामीले सोच्यौँ यो कहिले बनेको होला पुल भनेर हामी त्यहाँ आयौँ। त्यहाँका स्थानीयहरूले माओवादीले बनाएको पुल हो, माओवादी र जनता मिलेर बनाएको पुल भनेको छ। त्यो माओवादी द्वन्द्वको पहिचान त्यहाँ देखिन्छ। त्यस्तै जस्तै यस्तो जनयुद्ध कालमा जस्तो महतको कुराहरू भयो, अरू विभिन्न ठाउँमा यस्तो घटनाहरू घटेका छन्, यिनीहरूको बारेमा पनि केही त्यस्तो प्रोग्रामहरू लिनुभएको छ कि यो गाउँपालिकाले? एकदम चाहिँ छ। अब मैले अघि भने नि, मैले 4वटा हाम्रो चाहिँ समृद्धिका आधार मध्येमा अब चाहिँ पर्यटन क्षेत्र, त्यसो पनि ऐतिहासिक के भएको कारण गर्दाखेरि ऐतिहासिक मैले 2टा भनेको चाहिँ छु। 2टा भनेको एउटा अब सङ्ग्रहालय, आदिवासी जनजाति सङ्ग्रहालय राख्नुपर्छ। अर्को भनेको हाम्रो संस्कृति संस्कारहरू बचाइराख्नुपर्छ होइन। त्यसको निम्ति प्रतियोगिताहरू गर्ने, प्रसार गर्ने, पुस्तान्तरण गर्ने हो होइन। यो वर्षेनी गरिराखेका चाहिँ छौँ होइन। अर्को जनयुद्ध चाहिँ सँग सम्बन्धित भएको कुरालाई तपाईँले यहाँले भने जस्तै अब पुरानो संरचना जनयुद्ध कालमा बनाएका संरचनाहरू अहिलेको अवस्थामा त्यस्ताका त्यस्तै त रहन सक्ला नसक्ला होइन। तर पनि त्यो कुराको कल्पना गरेर त्यस्ता कुरालाई चाहिँ हामी चाहिँ संरचनाहरू निर्माण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। सोही बमोजिम अहिले चाहिँ अब नेपालको सबैभन्दा राजनीतिक परिवर्तनको एउटा चर्चाको शिखरमा रहेको चुनबाङ बेरिडाँडा बैठक चाहिँ हाम्रै गाउँपालिकाको वार्ड नम्बर 9 मा पर्छ र त्यसलाई चाहिँ जनयुद्ध सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर चाहिँ तत्कालीन नेकपा माओवादीका चाहिँ अध्यक्ष प्रचण्ड जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आफै आएर चाहिँ जनयुद्ध सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्छ भनेर उहाँले आफै घोषणा गर्नुभएको हो। त्यसमा प्रत्येक वर्ष आर्थिक वर्षमा त्यहाँ चाहिँ बजेटिङ भइरहेको चाहिँ छ। केही पूर्वाधार निर्माण पनि भइसकेको चाहिँ छ। केही त्यस्ता खालका सूचना प्राप्त गर्ने 10 वर्षीय जनयुद्ध क्रममा त्यस बैठकमा भएका कुराहरूको सूचना उपलब्ध गर्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ सूचना केन्द्रहरू स्थापना गरिएको चाहिँ छ होइन। त्यति बेलाको चाहिँ बैठकका अवशेषहरूको संरक्षण गर्ने काम भएको चाहिँ छ। अघि पनि तपाईँले सुरुवाततिर भूमिकाको बेलामा चाहिँ होइन महट चाहिँ अब चाहिँ इलाका प्रहरी कार्यालय कब्जा भएको, त्यस बेलाको चाहिँ डिएसपी ठुले राईलाई चाहिँ कब्जा गरेको होइन को विषयमा तपाईँले आफैमा भूमिकामा भनि नै सक्नु भएको चाहिँ छ। त्यस बेलाको चाहिँ परिकल्पना गरेर दुवै पक्षको द्वन्द्व भएकोलाई परिकल्पना गरेर युद्ध फिचरको रूपमा चाहिँ हामी महटको माथि डाँडामा चाहिँ तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ त्यहाँ होइन। युद्ध फिचरको रूपमा चाहिँ हामीले चाहिँ त्यस बेलाको परिकल्पना गरेर चाहिँ राखिएको चाहिँ छ। तल महट गाउँमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। एकातिर चाहिँ शहीद परिवारको एउटा चाहिँ नामहरू सबै राखेको चाहिँ छ भने अर्कोतिर चाहिँ फेरि शान्तिको प्रतीकको रूपमा चाहिँ बुद्धको एउटा मूर्ति
पनि बनाएर राखेको चाहिँ छ होइन। त्यसको चाहिँ अब चाहिँ सन्देश ज्ञापन है 10 वर्षीय जनयुद्धमा चाहिँ हामीले बलिदान गऱ्यौँ, महान शहीदहरू चाहिँ हुनुहुन्छ भनेर उहाँहरूको सम्मानमा चाहिँ एउटा चाहिँ पार्क निर्माण भएको चाहिँ छ, सबै शहीदको नाम लेखिया चाहिँ छ। त्यसको छेउै उतापट्टि शान्तिको प्रतीकको रूपमा चाहिँ भगवान् बुद्धको एउटा चाहिँ मूर्ति चाहिँ त्यहाँ राख्ने काम गरिएको चाहिँ छ भनेपछि यहाँ चाहिँ नजिकै त्यति बेलामा चाहिँ सरकारको समानान्तर सरकारको रूपमा छुट्टै शिक्षा प्रणाली दिने भनेर चाहिँ शहीदका छोराछोरीहरू एकदम चाहिँ अब पूर्णकालीन कार्यकर्ताहरूको चाहिँ छोराछोरीलाई पढाउने चाहिँ जनवादी विद्यालय तत्कालीन जनसरकार निर्माण गरेको होइन। क्याङसीमा बासु स्मृति जनवादी विद्यालय चाहिँ छ, त्यो पनि मेरै गाउँपालिकाको यो 3 नम्बर वडामा पर्छ। अहिले संरचना चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ जनवादी विद्यालय सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर हामीले खर्च गरिरहेको चाहिँ छौँ होइन। त्यहाँ त्यति बेला बालबच्चाहरूले चाहिँ प्रयोग गरेका चाहिँ पुस्तकहरू होइन, त्यति बेलाको अब कम्प्युटरहरू होइन, त्यस बेला अब आवासीय विद्यालयमा रहेका लुगाफाटाहरू अनि तिनी सबै चाहिँ त्यो संरक्षित गर्नुपर्छ, सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्छ। र भोलि गएर त्यहाँ एउटा बाल गार्डन, बाल मैत्रीपूर्ण बाल गार्डनको रूपमा विकास गर्ने त्यो त्यहाँ उ गऱ्यो भनेपछि कमसेकम उहाँहरू इतिहास पनि बालबच्चाहरू कसरी पढाएको थिए त्यति बेला भने इतिहास पनि हेरौँ। अहिलेको अवस्थाको चाहिँ बाल मैत्री एउटा चाहिँ बाल गार्डन पनि स्थापना गर्ने भन्ने उद्देश्यका साथ त्यो संरचनाहरू निर्माण गर्ने प्रक्रियामा चाहिँ हामी चाहिँ छौँ। अहिलेसम्म त्यसको कन्सेप्ट पेपर चाहिँ निर्माण भएको चाहिँ छ। त्यो कन्सेप्ट पेपर बमोजिमको अब चाहिँ त्यसको चाहिँ प्रोजेक्ट टोटल एउटा चाहिँ प्रोजेक्ट डिपिआर चाहिँ तयार हुन्छ। डिपिआर बमोजिम अब त्यसलाई चाहिँ जनवादी विद्यालय सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर चाहिँ अगाडि बढिरहेका चाहिँ छौँ। हजुर, अब हामी डिटेल सरी ल्याइराखेका छौँ, तपाईँले सरसर्ती आफ्ना महत्त्वपूर्ण कुराहरू दिइरहनु भएको छ। अब हामी यो सामाजिक सांस्कृतिक आर्थिक कुराहरू सँगसँगै अलिकति भौतिक संरचनाका कुराहरू पनि तपाईँ अगाडि पनि भन्नुभयो। यहाँ शहीद मार्ग र लोकमार्ग दुवै मार्गले छोएको यो सुगम यातायातको हिसाबले सुगम क्षेत्र जस्तै मानियो यो गाउँपालिका। अब भूमे गाउँपालिका भनेपछि पहिचान लुकेको छ, हामीले देख्ने बेला संस्कृति पनि लुकेको छ। अब मानिसको पहिचान र संस्कृति लुकेको ठाउँलाई हामीले त्यस्तै नजरबाट हेर्छौँ अनि यो इन्टरभ्यू सुनिसकेपछि अरू बाहिरका मानिसहरूले पनि त्यस्तै प्रकारले हेर्लान्। अब तपाईँहरूले गाउँपालिकामा पनि संरचना यस्तै मोडेलको गराउनु भएको रहेछ। यो संरचना अब को कन्सेप्ट कसरी ल्याउनु भयो? जस्तै आधुनिकता आइसक्यो, घरैमा ठुल्ठुला बिल्डिङ हुन्छन्, यहाँ यो त्यो नै नगराएर यो किन यस्तो प्रकारको संरचनाहरू गराउनु? एकदम महत्त्वपूर्ण चाहिँ कुरा राख्नु भएको चाहिँ छ। यो कुरा पनि मैले अघि भने नि हाम्रो नीतिसँग चाहिँ सम्बन्धित चाहिँ छ। जस्तै हामीले अब सांस्कृतिक पर्यटन यस क्षेत्रको चाहिँ एउटा चाहिँ समृद्धिको एउटा आधार स्तम्भको रूपमा हो भनेर भनिसकेपछि त हाम्रो संस्कृतिको त जगेर्ना गर्नु पर्यो, हाम्रो संस्कृति त संरक्षण गर्नु पर्यो। त्यसकारण गर्दाखेरि अघि नै अनौपचारिक हिसाबले चाहिँ तपाईँले भन्दै गर्दाखेरि उठातन्काको टकोको प्रसङ्ग पनि गर्नुभएको थियो होइन। अब उहाँहरूले चाहिँ अब जे भन्नुभएको चाहिँ छ भनेको त्यो संरचना हामी बचाइराख्छौँ भन्ने जनताको राम्रो प्रतिक्रिया आयो भन्ने कुरा गर्नुभएको चाहिँ छ होइन। अब एक किसिमले भने अब जनताहरू एउटा हिसाबबाट बुझिए जाने भनेपछि एक स्टेप अगाडि हुन्छन्। त्यसकारण गर्दाखेरि जे तपाईँले चाहिँ त्यहाँका जनताले भने होइन, जनताकै भावना र विचार अनुसार नेताले नीति योजना त्यसरी नै निर्माण गर्नुपर्छ। आवश्यकताको आधारमा, जनताको भावनाको आधारमा होइन, वस्तुगत धरातलीय यथार्थताको आधारमा नै बनाउने हो। त्यसकारण हाम्रो मैले सुरुमै जसरी भनेको थिएँ चारवटा आधार पहिचान गरिसकेपछि त्यो आधार बमोजिम नै आफ्नो योजनाहरू बनाउनु पर्यो, अगाडि सार्नु पर्यो। त्यही बमोजिम नै हाम्रो मौलिक संस्कृति जगेर्ना गर्नु भनेको हाम्रो सम्पत्ति हो होइन। हामीले धन आर्जन गर्ने सम्पत्ति नै हो। त्यसकारण गर्दाखेरि मैले त भन्छु अब चाहिँ संरचना बनिसकेपछि मौलिक बचाइराख्छु भन्न सकिँदैन। अहिले हेर्नु त काठमाडौँ चाहिँ जताततै होइन मापदण्ड बेगरको घर बनाइसकेको चाहिँ छ। त्यसलाई पुनः भट्काएर मेरो मौलिकता अनुसार बनाउँछु भन्दाखेरि साह्रै खर्चिलो चाहिँ छ, झन्झिटिलो चाहिँ बनाउन सकिने अवस्था चाहिँ छैन। तर हाम्रो त अझै बनिसकेका छैन। बनि नसकेको अवस्थामा
जनताको भावना अनुसार यहाँको आवश्यकता अनुसार अहिलेदेखि नै संरचना निर्माण त्यही ढङ्गले बनाउनु पर्छ भनेको हाम्रो मौलिकतालाई कायम गर्ने किसिमको संरचनाहरू बनाउनु पर्छ। त्यसको आधारमा यिनी घरहरू त्यसकै आधारमा हाम्रो मौलिकताको आधारमा यी हामीले बस्ने घरहरू पनि हामीले नै बनायौँ भने बल्ल अरूको जनतालाई पनि हो हाम्रो मौलिक संस्कृति संस्कारलाई चाहिँ बचाइराख्नु पर्दो रहेछ भन्ने खालको चाहिँ होस् भन्ने हिसाबले यो घरहरू हुन त अब चाहिँ ठुल्ठुला बिल्डिङहरू पनि चाहिँ छन् होइन। अब त्यो धेरैले भन्नुहुन्छ अब तपाईँले आज पनि यो प्रश्न सोध्नुभयो तपाईँले त्यस्तो खालको चाहिँ नबनाएर यसो किन बनाउनु भयो भन्नुहुन्छ। हाम्रो चाहिँ यहाँको चाहिँ जनजीवन जनशैलीसँग जोडिएको युनिक एउटा पहिचान दिनलाई चाहिँ बनाएको हो। त्यति कुराहरू भवनहरू अब होइन पक्की भवनहरू बनाउनै नसकिने भन्ने चाहिँ कुरा चाहिँ होइन, तर चाहिँ यो त नै हाम्रो चाहिँ अब संस्कृति हाम्रो युनिकतालाई चाहिँ बचाउनको निम्ति यो हाम्रो पहिचान चाहिँ बचाउनको निम्ति गरेको हो भनेर चाहिँ मैले सबैलाई नै चाहिँ भन्ने गर्छु होइन। हजुर हजुर। आज अब जस्तो यो सबै संरचनाहरू यो गाउँपालिका नै होला सबै। अब हामी बसिरहेको छौँ यता तपाईँहरूले लेख्नु भएको छ भूमि गाउँपालिका, यो खास यो त ऊ जस्तो पर्खाल जस्तो पनि छ, यो के को लागि बनाउनु भएको यो हामीले देखिरहेछौँ यति बेला? खास गरेर चाहिँ यो हाम्रो चाहिँ अब एउटा आर्किटेक्चर इन्जिनियर यो गाउँपालिकाकै हुनुहुन्छ उहाँ पढेर होइन। उहाँले आफ्नो चाहिँ अब पढेर आफ्नो चाहिँ केही टेस्टसँग चाहिँ अब सम्बन्धित कन्सल्टेन्सीहरू चाहिँ काम गर्नुहुन्छ। मैले चाहिँ उहाँलाई भनेको थिएँ अब चाहिँ उहाँ यहीँकै भएको कारणले गर्दाखेरि यहाँको भावना पनि छिट्टै क्याच गर्ने होइन, क्याच गर्ने चाहिँ गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो पहिले दुईवटा भवन पहिले बन्या हो होइन। दुईवटा भवन भनेपछि यसमा चाहिँ अरू चाहिँ अब सेवा गर्दाखेरि अब यहाँमा चाहिँ स्पेस राख्नुपर्छ, खाली ठाउँ राख्नुपर्छ भन्ने सोच चाहिँ बनाएको थियो। त्यसपछि आएर यो ठाउँलाई चाहिँ केही बनाउन सकिन्छ कि भन्ने सोचका साथ अब चाहिँ उहाँलाई हाम्रो अजय बुढाजी चाहिँ उहाँ आर्किटेक्चर इन्जिनियर हुनुहुन्छ। उहाँ स्थानीय भएको कारणले गर्दाखेरि यहाँको मनोभावना यति छिटो क्याच गर्नुभयो होइन। क्याच गरिसके पछाडि यो चाहिँ संरचना यहाँ चाहिँ यो यस्तो खालको गार्डन यहाँ बनाउने, तल यो गार्डन बनाउने, यसमा चाहिँ आफ्नो नाम झल्किने खालको चाहिँ एउटा चाहिँ वाल उठाउने, त्यसमा नाम चाहिँ टाँस्ने भनेर उहाँले परिकल्पना गर्नुभएको। अझ यहाँ चाहिँ दुईवटा चाहिँ अब चाहिँ झन्डाका चाहिँ स्ट्यान्डहरू गाडिएका चाहिँ छ, तिनवटा गाडिएको चाहिँ छ, बिचमा राष्ट्रिय झन्डा राख्ने, दुईवटातिर चाहिँ कुनै समयमा अन्तरपालिका बिचमा चाहिँ संवाद गर्नुपर्ने अवस्था आयो भने होइन, दुईवटा गाउँपालिकाको बिचमा संवाद गर्नुपर्ने अवस्था भन्यो भने यहाँ चाहिँ संवाद चलिरहेको चाहिँ छ, संवाद भइरहेको चाहिँ छ है भन्ने चाहिँ सिग्नल सङ्केत देखाउनको निम्ति यतापट्टि चाहिँ दुईवटा झन्डाहरू दुई गाउँपालिकाको झन्डा चाहिँ संवाद हुने बेलामा वार्ता हुने बेलामा चाहिँ कुनै विषयमा संवाद हुने होला, वार्ता हुन सक्छ, अन्तरपालिका चाहिँ संवाद हुने बेला त्यो चाहिँ दुईवटा चाहिँ झन्डा पालिकाको आफ्नो पालिकाको राख्ने भनेर चाहिँ राखिएको चाहिँ छ। त्यही परिकल्पनाका साथ यो चाहिँ संरचना बनाएको हो। यो पर्खालमाथि अब तपाईँले एलसिडी पनि राख्नु भएको छ। हामी बाहिरबाट आउने मानिसहरूलाई के हुन्छ भने यो मनोरञ्जन जस्तो महसुस हुन्छ, तर त्यहाँ हेर्दा देख्दा हिजोको स्मृति, जनयुद्धले छेडेका कुराहरू, दुःख कष्ट, शहीदहरूका वेदना सबै कुरा समेटेर तपाईँले त्यहाँ भिडियो प्रस्तुत गरिरहनु भएको रहेछ। यो कन्सेप्ट पनि यो गाउँपालिकाले नै गराएको या अथवा कुनै संस्थाले? अनि हामीले गाउँपालिका नै बनाएको हो। अब यो गाउँपालिकाले अब एउटा चाहिँ आफ्नो डकुमेन्ट्री निर्माण गर्नु पर्यो भनेर चाहिँ बनाएको। हामीसँग अहिलेसम्म 3वटा डकुमेन्ट्री चाहिँ छन्। हजुर हजुर। समग्र गाउँपालिकाको समग्र विषयहरूलाई लिएर चाहिँ भूमिको भूगोल भन्ने चाहिँ एउटा चाहिँ छ, एउटा गुरिल्ला ट्रेल भन्ने चाहिँ छुट्टै चाहिँ गुरिल्ला पटमार्ग भन्ने चाहिँ छुट्टै चाहिँ छ, अर्को चाहिँ अब हाम्रो चाहिँ भूमि पूजा भन्ने चाहिँ गरेर 3वटा अहिलेसम्म डकुमेन्ट्रीहरू निर्माण भएको चाहिँ छन्। हजुर हजुर। यो डकुमेन्ट्री चाहिँ हाम्रो चाहिँ 75 भाद्र 11 गते मलाई चाहिँ ऊ चाहिँ छ। अब चाहिँ त्यति बेला चाहिँ सभामुख चाहिँ कृष्णबहादुर महराजजीको बाट हाटबाट हाम्रो चाहिँ उसमा पर्यटन बोर्ड बिरकुती मण्डप काठमाडौँमै विमोचन भएको हो। हजुर। र त्यति बेलामा चाहिँ यो चाहिँ टोटल यहाँको चाहिँ इतिहासको युद्ध भयो, यहाँको संस्कृति भयो, यहाँको जीवनशैली भयो होइन, यिनी सबैलाई समेटेर चाहिँ भूमिको भूगोल भन्ने चाहिँ
एउटा चाहिँ यो वृत्तचित्र चाहिँ तयार बनाएको हो र त्यही चाहिँ यहाँ चाहिँ यो चाहिँ डिजिटल एलसिडी बोर्डमा राखेको चाहिँ छ। अरू पनि चाहिँ छन् त्यसमा। खास गरी यहाँ चाहिँ डिजिटल नागरिक बडापत्रको लागि पनि हो यो राखेको। बेला बेलामा त्यो मात्र किन राख्ने भनेर फेरि चाहिँ हाम्रो चाहिँ पहिचान पनि देखाउनु पर्यो भनेर त्यो पनि अब वृत्तचित्र पनि बेला बेला राख्न सकिन्छ यसमा। अरू चाहिँ यो नागरिक बडापत्र मान्छेहरूले अब चाहिँ होइन लेख्या पढ्ने भन्दा पनि आजभोलि होइन अब चित्र कानले सुने होइन यो खालको नै अब समय अनुकूल अनुसार मान्छेको अब रोजाइ बढी हुने भएका नागरिकहरूलाई सूचित गराउनको निम्ति यो चाहिँ डिजिटल बोर्ड चाहिँ स्थापना गरेको। अब तपाईँ यसो पृष्ठभूमि हेर्दाखेरि पूर्व जनमुक्ति सेना अनि यहाँ जनसरकार सञ्चालन गरेको ठाउँको मानिस तपाईँको सहभागिता पनि भयो होला। पछाडि द्वन्द्व सकिसके पछाडि जिल्ला नेकपा माओवादीको जिल्ला सचिव पनि भनेर हामीले जानकारी दिनुभयो। अब कस्तो हुँदो रहेछ जनसरकार र अहिलेको यो ठ्याक्कै हामीले नसोचेको तपाईँहरूले नसोचेको सरकारमा काम गर्न कति अप्ठ्यारो हुन्छ या कति सजिलो के हुँदो रहेछ? होइन अहिले अब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ आएको चाहिँ छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अब हाम्रो परिकल्पना हाम्रो चाहिँ गणतन्त्रै हो होइन। तर चाहिँ त्यसमा चाहिँ लोकतान्त्रिक गणतन्त्रमा जानुपर्ने परिस्थिति र परिवेशले चाहिँ हामी त्यहाँ चाहिँ टर्निङ चाहिँ हान्नुपर्ने त्यो पोइन्टमा जानुपर्ने अवस्था आयो देशको राजनीतिक परिस्थिति र परिवेशले होइन। हामीले सुरुमा जे परिकल्पना गरेर युद्ध सुरु गरेका थियौँ होइन हामी चाहिँ युद्धमा हामीले आफूलाई चाहिँ होमेका थियौँ होइन। परिस्थितिले जहाँ जान चाहिँ परिकल्पना गरेका थियौँ त्यो चाहिँ परिस्थिति र परिवेशले मैले अघि पनि भने जान सकेन। जान नसकेपछि परिस्थिति बमोजिम हामीले केही टर्निङ हानेर सिधै जानुपर्नेमा टर्निङ हानेर जानुपर्ने अवस्था चाहिँ रह्यो। त्यो कारणले गर्दाखेरि हामीले जहाँ जान खोजेको हो टर्निङ हानेर जाँदाखेरि स्वाभाविक हिसाबले सिधा जाँदाखेरि छिटो पुग्ने कम खर्च गर्ने होइन। घुमाउरो बाँड्छ जाँदाखेरि अब चाहिँ लामो समय लाग्ने लामो खर्च लाग्ने त स्वाभाविक नै हो। त्यो हामी सबैले जानेर बुझेको कुरा नै हो। नेपालको राष्ट्रिय राजनीतिले पनि त्यही नै मोड काटेको चाहिँ छ होइन। हामीले जे परिकल्पना गरेका थियौँ त्यो बमोजिमका हामी जान सकेका छैनौँ है। हामी त गणतन्त्रै चाहेको हौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पनि संसदीय अभ्यास गरिरहेको चाहिँ छौँ अहिले होइन। आखिर हामी चाहिँ के त नखेरि अब चुनावी प्रणालीबाट चाहिँ जानुपर्ने अवस्था भएको चाहिँ छ होइन। चुनावी प्रणालीमा जाने बेलामा विभिन्न खालका आदर्श राजनीति बोकेर आएका हामीहरूले होइन चुनावी राजनीतिमा त विभिन्न अनेक किसिमका चाहिँ होइन टिकडम जाल झेल होइन गर्ने चाहिँ यो खेलै हो। त्यसकारण त्यो खेलबाट जाँदाखेरि स्वाभाविक हिसाबले हामीले परिकल्पना गरे जस्तै राजनीति छैन अहिले होइन। फोहोरी खेलभित्र चाहिँ सफा चाहिँ बनाउनु पर्दाखेरि पक्कै पनि सजिलो छैन, कठिन छ, अप्ठ्यारो चाहिँ छ हेर्नुहोस् होइन। अब अहिले चाहिँ अहिले चाहिँ हामी यही बाटो भए पनि हामी गएको चाहिँ अथवा भन्नुहोस् म गाउँपालिका अध्यक्ष भएको चाहिँ छु होइन। अध्यक्ष हुने बेलामा चाहिँ विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ काम गरिन्छ। कानुन बनाउनु त आखिर के चाहिँ हिजो जहाँ थिए तिनकै हातमा आउँछ होइन। त्यसो भएको कारणले गर्दाखेरि हिजो जे कर्मचारी थिए जे संरचनामा थिए जे सोचाइमा जे बुझाइमा चलेर आएका चाहिँ ब्युरोक्रेसीभित्र कर्मचारीभित्र चाहिँ जे चाहिँ छ त्यो कुरा व्यवस्था मात्र बदलिया चाहिँ छ, चिन्तन चाहिँ बदलिया चाहिँ छैन। यसो भनिरहँदा अप्ठ्यारो भएको छ तपाईँहरूले काम गर्नलाई। आफूले सोचेको अथवा हिजो तपाईँको कन्सेप्टले जनसरकारले सोचेको जनसत्ताले सोचेको परिकल्पना भएको छैन। अब यो कर्मचारी मात्र होइन यो होइन, सवाल चाहिँ सबैमा चाहिँ छ। हामी राजनीति पार्टीभित्र पनि चाहिँ छ। म कहिलेकाहीँ भन्छु ल हामी चाहिँ मलाई लाग्छ 5 वर्षमा मैले जे गर्ने भने मैले सकेका छैन। मेरो आफ्नै ठाउँमा पहिलो पटक हामी चाहिँ कार्यकाल हुने घरको लागि आफ्नै ठाउँमा चाहिँ धेरै समस्याहरू थिए। आफ्नो चाहिँ कानुन थिएन, कर्मचारी थिएन, तपाईँले घर बनाउनु छिटो बनाउनु पनि बाध्यता थियो, आफू बस्ने घरै थिएन होइन।
अब यिनी सबै थिए, कानुन थिएन, कानुन भए पनि काम गर्ने कर्मचारी थिएनन् होइन। मैले भन्छु अहिले सङ्घीय सरकारले कयौँ कुराहरू चाहिँ साझा अधिकारभित्र छ, तीन तहका सरकारको बिचमा साझा अधिकार। साझा अधिकारमा के भनेको छ भन्दाखेरि सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने भनेको छ। अनि कानुनै भनेको छैन, मेरो कार्यकाल सकिन लाग्यो हेर्नुहोस्, मैले के गरेर देखाउने, मैले बिना कानुनको काम मैले के गरेर देखाउने। अनि त्यसकारण म भन्छु सङ्घीय सरकारले के लिइसक्यो त, मलाई त कर्मचारी थिएन नि हेर्नुहोस् होइन, कानुन थिएन, कानुन बनायो कर्मचारी होइनन् होइन, घर थिएन घर बनाउनु पर्ने भयो हेर्नुहोस् होइन। तर सङ्घीय सरकार के लिइसक्यो त, उसँग त घर पनि थियो कर्मचारी पनि थियो हेर्नुहोस् होइन। योग्य कानुन बनाउने दिग्गज मान्छे थिए, बुद्धिजीवी थिए। हामी त गाउँघरमा चाहिँ कसले जान्छ कसले बुझ्छ हेर्नुहोस् होइन, सबै कुराको अभावमा खड्क्यौँ हामी हेर्नुहोस् होइन। सङ्घीय सरकार के लिइसक्यो त, अहिलेसम्म चाहिँ सङ्घीय कानुनहरू बनिरहेको छैन नि हेर्नुहोस्। त्यसकारण गर्दा कहीँ न कहीँ हामी राजनीतिक दलहरूमा पनि सङ्घीयता चाहिँ लागू गर्ने कि नगर्ने होइन, यो जताततै चाहिँ कर्मचारीमा चाहिँ छ, राजनीतिक दलहरूमा पनि चाहिँ छ होइन। हामी कहीँ न कहीँ सरकारमा बसेकाहरूसँग पनि चाहिँ छ। त्यस कारणले गर्दाखेरि सङ्घीय लोकतन्त्र गणतन्त्र आए पनि तपाईँको यसलाई लागू गर्ने कि नगर्ने भन्नेकै ठुलो लडाइँ चाहिँ छ अहिले होइन। तपाईँ कर्मचारीमा भन्नुहोस् होइन, कतिपय चाहिँ मैले अहिले नामै काटेर भन्न सक्दैन राजनीतिक दलहरूलाई होइन। माओवादीले चाहिँ जनयुद्ध गरेमा सङ्घीय गणतन्त्र ल्याउने भन्ने बेला त नामै नसुन्ने मान्छेहरू पनि त थिए नि होइन। त्यसकारण नामै नसुन्ने मान्छेहरूले अहिले बलजबती आएर होइन घिसिरेर आएका मान्छेहरूले अहिले चाहिँ लागू गर्नुपर्छ भन्ने त मनैदेखि आउन गाह्रो छ। सत्तामा जाने बेलामा नेता हुने बेलामा अप्ठ्यारो उनीहरूलाई पनि अनि त्यसै कर्मचारीको हेर्नुहोस्, पुरानै धर्रा पुरानै शैली चाहिँ, व्यवस्था बद्ल्यो, चिन्तन बदलिएको छैन, उहाँहरूको सोचाइ बदलिएको छैन होइन। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ सङ्घर्ष चाहिँ छ अहिले। अलिकति अब पाटो के भने जनता जुनसुकै सत्ता होस्, सरकार होस्, त्यसले जनमुखी काम गर्नुपर्ने। हिजो माओवादी आन्दोलनमा पनि विभिन्न प्रकारका जनमुखी कामहरू भएको देख्यौँ हामीले त्यति बेला। अहिले त्यहीसँग जोडिएको मानिसहरू पनि हुनुहुन्छ। अब यहाँ मानिसहरूको गुनासो के देखियो भन्दाखेरि अहिले पनि राजा जताततै राजा आयो, तलदेखि माथिसम्म राजाको परिभाषा दिने प्रक्रिया रहेको छ। 2-4 जना तातो बातो मान्छेहरूले भनेको एउटा भाषा होला, तर अहिले देखिन गएको तपाईँको विभिन्न प्रकारको तरल अवस्था स्थिति, जनताहरूको घरसम्म त्यो स्थानीय तहको त्यो सेवा सुविधा राम्रोसँग नपुग्नुले पनि यो कुरा चाहिँ उजागर गरिदिन्छ होला। तपाईँले कस्तो लाग्छ, यहाँको जनताहरूको गुनासोमा यस्तो आएको देख्नुहुन्छ कि हुँदैन, अथवा यसलाई सम्बोधन गर्ने उपायहरू के देख्नु भएको छ? अब खासमा एकदम नागरिक लेभलमा जसले चाहिँ यो सङ्घीय चाहेका थिए होइन, अब त्यसले चाहिँ त्यस्तो चाहिँ भनेको छैनन् जस्तो लाग्छ मैले होइन। त्यसका लागि दुईवटा कुराहरू चाहिँ मलाई त त्यस्तो लाग्दैन। मलाई कसैले चाहिँ के त राजा भइस् होइन भनेर कसैले भनेको छैन। एउटा चाहिँ यो त सरकार सञ्चालनको एउटा विधि मात्रै हो, सिस्टम मात्रै हो। म पनि नागरिक त हो नि होइन। सरकार सञ्चालन एउटा विधिमा जाने बेलामा मलाई अध्यक्ष बनाइयो होइन, जनतामा भोट पाएर निर्वाचित भएर आएर अध्यक्ष भयो होइन। म पनि यहीँकै नागरिक हो होइन। यो जनताले दुःख पाउनु भनेको मैले पाउनु होइन। त्यस कारणले गर्दा मैले पाउनु भनेको यहाँको नागरिकले पाउने, त्यसैले त्यो ढङ्गले चाहिँ बुझ्नुपर्छ। त्यस कारणले गर्दा त्यो बाटो हेर्दाखेरि चाहिँ मलाई त लाग्छ यहाँका नागरिक त होइन एउटा चाहिँ सच्चा मनले जसले काम गर्नुपर्छ, संहिता लागू गर्नुपर्छ भन्ने नागरिक त्यस्तो भन्दै भनेको छैनन् होइन। यो भन्नका लागि दुईवटा कुरा चाहिँ दुईवटा कुरा भनेको एउटा चाहिँ संहिता नचाहने पूर्वाग्रह ढङ्गले चाहिँ यसले काम गर्न सकेन र यो नगरेन त्यो नगर्ने फेल गराउने खुइल्याउने तरिका हो। अर्को आफै खुइलिने होइन, म आफै खुइलिने, म आफैले संहिता मर्म बमोजिम मैले काम गर्न सकेन होइन। मैले चाहिँ म कुन राजनीतिक पृष्ठभूमि र यो देशले चाहेको कुरा के हो मैले त्यो बमोजिम आफूले सोच्ने कि नसोच्ने, म त्यो बमोजिम त्यो बाटोमा हिँड्ने कि नहिँड्ने भन्ने कुराहरू धेरै कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि नाममा खोक्रोमा मात्र सिद्धान्त र विचारमा लाग्ने, व्यवहार र चिन्तन अलग गर्ने हामी जनप्रतिनिधि कहीँ न कहीँ त्यस्तो छैनौँ भन्न सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि आफैले चाहिँ आफैले खुइल्याउने होइन। अब चाहिँ तपाईँको चाहिँ के त नखेरि वर्तमान हुँदाहुँदै भूतपूर्व भइदिने हाम्रो तरिका हुन्छ होइन। यो छिट्टै यो कार्यकाल यसको छिट्टै सक्दिए हुन्थ्यो भन्ने चाहिँ हामी कसैले आफूले आफूलाई सिद्ध्याउनेहरूको चाहिँ ले उत्पन्न गर्ने चाहिँ त्योले चाहिँ पैदा गर्ने कुराहरूले चाहिँ त्यो सिर्जना गर्छ। अर्को कुरा के त आग्रह पूर्व राख्नेहरूले
बोल्ने नै गर्ने चाहिँ व्यवहार र यो चाहिँ बोली बाहेक अरू चाहिँ छैन। आम नागरिकबाट हेर्दाखेरि यो तपाईँको चाहिँ यो घर दैलोमा चाहिँ सेवा आएको चाहिँ छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले घर घरमा चाहिँ के त भन्दाखेरि सेवा आइपुग्यो, सिंहदरा आइपुग्यो होइन। हिजो चाहिँ तपाईँको यत्रो चाहिँ जिल्लामा साबिक रुकुम हुने बेलामा 9वटा चाहिँ के त भन्दाखेरि स्थानीय तहहरू चाहिँ एउटै उही खलङ्गा मात्रै केन्द्रित हुन्थ्यो। तर 9वटा स्थानीय तहहरू त अहिले 9वटा चाहिँ जिल्ला त भन्यो नि त। सबै ठाउँहरू त खलङ्गा मुस्को जाने मान्छेहरू अहिले त कम्ती अनि खाबाङ बगर त आयो नि त यहाँका मान्छे त। खाबाङ बगर त सेवा पाउने भयो नि। बिहान आफ्नो चाहिँ अब दाल भात अथवा ढिँडो सिस्नो खान्छ, सेवा लिन्छ, साँझ आफ्नै बासमा जान्छ। यो नि त हो नि त, सिंहदरबार भने त यही हो नि होइन। त्यस कारण यो कसैले त्यस्तो खालको चाहिँ छैन भन्ने कुरा नै मलाई लाग्छ। आजकलको परिवेशमा एउटा सङ्कटले जताबाट पनि लखेर्ने प्रक्रिया भइराखेको छ र त्यो सङ्कट निम्त्याउने कोसिस पनि गरिराखेका छन् बिचबिचमा मानिसहरूले। हामीले त्यसरी भन्दा पनि यो देशलाई सकारात्मक बाटोमा लैजाने त्यो बाटो कसरी हुन्छ भनेर हामीले पनि खोजिराखेका छौँ। तपाईँ जनसत्ता चलाउने मानिसहरू यसरी खोजदुल गर्ने कुरा स्वाभाविक भइहाल्यो। अब अलिकति विगततिर मैले हजुरले फर्काउन चाहेँ। नेपालमा समानता हुन्छ, स्वाधीन हुन्छ, सारा मानिसहरूले रोजगार पाउँछन् अनि सारा मानिसहरू आफ्ना पहिचानको पाटोतिर आफ्नो पहिचान चिन्छन् भन्ने नीति कार्यक्रम लिएर माओवादी जनयुद्ध सञ्चालन भयो। जनयुद्ध सञ्चालन भइसकेपछि धेरै मानिसहरूको ज्यान त्यो युद्धमा गयो, जसलाई तपाईँहरूले शहीद भन्नुहुन्छ, हामीले पनि शहीद नै भन्छौँ। अनि नेपालमा सबैभन्दा पहिलो महिला शहीद पनि यसै भूमि गाउँपालिकामा हुनुहुन्छ। त्यस्तै गरेर कलाकार मस्तबिस्तको शहादत भएको ठाउँ यही ठाउँ हो। धेरै यस्ता शहादत भएका योद्धाहरूको नाम चाहिँ लिन सकिएन। उहाँहरूको जन्मस्थान यही हो, कर्मस्थान यही हो, रगत बगाउनु भएको ठाउँ पनि यही हो। अब यो स्थानीय सरकारले उहाँहरूको भावना, उहाँहरूको मन, दृष्टिकोणलाई सम्बोधन गर्ने के सोचिरहेको होला र उनीहरूको सम्मान कसरी गर्छ होला जस्तो लाग्छ हजुरलाई? अब मैले संस्थागत हिसाबले अब सबैभन्दा चाहिँ यो मैले सम्झिन्छु उहाँहरूको ट्याग तपस्या र बलिदानबाट चाहिँ देश संहितामा गएको हो। त्यही संहिता बमोजिम नै यो स्थानीय तह चाहिँ निर्माण भएर चाहिँ यो गाउँपालिका भएको चाहिँ छ र म अध्यक्ष गाउँपालिका अध्यक्ष भएको छु। यो भनेको उहाँहरूको महत्त्वपूर्ण योगदानको प्रतिफल नै यो प्राप्त भएको हो भन्ने कुरा मैले चाहिँ ठाने चाहिँ छु। मैले त्यसरी नै बुझेको चाहिँ छु। त्यसो भएको कारणले गर्दाखेरि मेरो चाहिँ पहिलो मेरो कर्तव्य हो भन्ने सोचेरै म पहिलो आर्थिक वर्ष म निर्वाचित भइसकेपछि आर्थिक वर्ष 74-75मा अब यो चाहिँ व्यक्तिलाई चाहिँ अब दिएर मात्र पनि हुँदैन हैन। हामी किनभने चाहिँ समाजवादी अर्थतन्त्रको विकास गर्ने, समाजवादी अर्थतन्त्रको विकासका निम्ति हामी चाहिँ कुनै न कुनै हिसाबले संस्थागत विकासबाट मात्र जान सकिन्छ, संस्थागत रूपमा मात्र जान सकिन्छ। जस्तै हामी त भोलि त कम्युनको विकास गर्ने हैन। त्यसकारणले गर्दाखेरि अहिले हामीले समूह सहकारी को माध्यमबाट कम्युनको विकास गरेर समाजवादको अर्थतन्त्र विकास गर्ने हो। त्यही सोचेर मैले पहिलो वर्षमा रु 30 लाख रुपियाँ शहीद परिवार, घाइते, अपाङ्ग र अति विपन्न वडा कार्यालयबाट सिफारिस भएको अति विपन्नलाई सहकारीमा सेयर किनिदिने भनेर पहिल्यै वर्षमा 30 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको हो। त्यसमा 200 घाइते अपाङ्ग शहीद परिवार गरेर चाहिँ हाम्रो शहीद परिवार 113 जनाको चाहिँ छ यो गाउँपालिकामा। हजुर यो गाउँपालिका। त्यसमध्येमा अरू अब घाइतेहरू विपन्न वर्ग गरेर 217 जनालाई चाहिँ त्यो सेयर पुँजी खरिद गरिदियो। उहाँहरूले सेयर उहाँहरूले आफूले राख्नु परेन, सेयर चाहिँ खरिद गरिदिया चाहिँ छ।
र त्यो मारिङ बहुद्देश्य सहकारी संस्था मार्फत सञ्चालन भएको चाहिँ छ। अहिले भर्खर पनि यहाँ अगाडि पनि छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। हजुर हजुर। र अहिले मारिङ बहुद्देश्य सहकारी संस्था मार्फत चाहिँ त्यहाँबाट चाहिँ बजेट तथा बचत तथा ऋण कारोबार सञ्चालन भएको चाहिँ छ। एउटा चाहिँ गाई फर्म सञ्चालन भएको चाहिँ छ, अनि चाहिँ कुखुरा फर्म सञ्चालन भइरहेको चाहिँ छ। अहिले चाहिँ कृषकहरूको उत्पादित वस्तुहरूलाई सङ्कलन गर्ने हैन, सङ्कलन गर्ने र यहाँ चाहिँ विशेष गरेर चाहिँ भूमे गाउँपालिकाको एउटा अर्ग्यानिक क्षेत्र पनि हो हेर्नुहोस्, रासायनिक प्रयोग नभएको। त्यसकारण अर्ग्यानिक कोसेलीको रूपमा यहाँ आउन पाउनेहरूलाई चाहिँ कसैले लग्न चाहनेहरूलाई चाहिँ कोसेलीको रूपमा लगाउन् भनेर चाहिँ त्यस्ता गर्ने, यहाँ खपर नभएकोलाई बजारसम्म पठाउने र यहाँ उत्पादन नभएको चिजलाई के त नखेरि बजारबाट ल्याउने र उपभोक्ताहरूलाई दिने भन्ने उद्देश्यका साथ यो चाहिँ सहकारी बजार स्थापना भएको चाहिँ छ यहाँ। र त्यसमा प्रदेश सरकारको पनि यस आर्थिक वर्षमा प्रदेश सरकारले 50 लाख दिने चाहिँ कार्यक्रम रहेको चाहिँ छ। त्यही सहकारीलाई चाहिँ स्वीकृत भइसकेको अवस्था चाहिँ छ, अब कानुनको प्रक्रियामा जान्छ। र यो सहकारी बजारमा आफ्नै चाहिँ लगानीबाट तपाईँको चाहिँ 50 लाख लगानी गर्छ र 1 करोडको यो सहकारी बजारको कारोबार हुन्छ। र यो चाहिँ यसरी चाहिँ 30 लाखबाट चाहिँ सहकारीको चाहिँ सेयर पुँजी चाहिँ किनिएको सहकारीले अहिले हैन झन्डै 1 करोड 25 लाख को उसले चाहिँ आफ्नो चाहिँ सेयर पुँजी कायम गरेको चाहिँ छ। करिब अहिले 800 जना चाहिँ सेयर सदस्यहरू चाहिँ 217 जनाबाट सेयर पुँजी खरिद गरेको चाहिँ सेयर सदस्यबाट गएर अहिले झन्डै 800 जना चाहिँ सेयर सदस्यहरूको सङ्ख्या पुगेको चाहिँ छ। र यसरी चाहिँ तपाईँको चाहिँ कसैलाई तपाईँको अनुदान दिँदैमा हैन, अब आफूलाई मात्र लाभ भन्दा पनि हामीले परिकल्पना गरेको समाजसँग चाहिँ एट्याच के बाटो हुन्छ त त्यो। त्यसकारण गर्दाखेरि त्यो बाटोबाट जानुपर्छ भन्ने उद्देश्यका साथ शहीद परिवारहरूको घाइते परिवारको मैले सुरुकै वर्षमा मैले यो चाहिँ बजेटमा चाहिँ लिएको हो र अब यसरी सुरु भएर अगाडि बढिरहेको चाहिँ छ। यति मात्र होइन, अब विभिन्न अब कार्यक्रमहरू चाहिँ छन्। हामीले अहिले चाहिँ अब विद्यार्थीहरूको लागि चाहिँ तपाईँको चाहिँ छात्रवृत्ति, त्यस्ता शहीद परिवारहरूलाई विपन्नहरूलाई छात्रवृत्ति चाहिँ कार्यक्रममा रहेका चाहिँ छौँ। त्यो पैसाले पुगेन भनेपछि हामी चाहिँ निःशुल्क के भन्छ निर्ब्याजे चाहिँ ऋण, शैक्षिक ऋण ब्याज तिर्नु पर्दैन। पछि पढेपछि त्यो अब खास गरी उच्च शिक्षा हासिल गर्नको लागि विशेष गरी प्राविधिक शिक्षा, किनभने मैले अर्को कुरा के गरेको छैन, भौतिक पूर्वाधार विकास गरेर मात्र हुँदैन, बाटोघाटो पुर्याएर मोटर गुडाएर बिजुली बालेर धारा ल्याएर मात्र हुँदैन, मानवीय विकास पनि सँगै हुनुपर्छ। मानवीय विकास हुन सकेन भने भौतिक विकासले मात्र समग्र विकास समाजको विकास हुन सक्दैन। त्यसकारण गर्दाखेरि मानवीय विकास भनेको पनि तपाईँको चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यसरी मानवीय विकासको लागि पनि शिक्षा भनेको झन् महत्त्वपूर्ण कुरा। जब उसको शिक्षा हुँदैन तब उसको मानवीय विकास हुन सक्दैन हैन, उसको आय वृद्धि हुन सक्दैन, उसको आयु वृद्धि हुन सक्दैन हैन, त्यसको शिक्षा वृद्धि हुन सक्दैन भन्ने उद्देश्यले चाहिँ त्यो चाहिँ गरिरहेको चाहिँ छ। त्यसो भएको कारणले गर्दाखेरि यी कुराहरूमा हैन, खास गरी उसको आर्थिक सामाजिक हैन, त्यसको चाहिँ अब तपाईँको शैक्षिक हैन, अब त्यसपछि आएर त्यस्ता खालका विपदमा परेका मान्छेहरूले चाहिँ अब जस्तै बिरामी परे त्यस्ता मान्छेहरू भनेपछि हामीले चाहिँ तपाईँको उपचार सहायता सहयोग चाहिँ गरिराखेका चाहिँ छौँ। यस्तै कार्यक्रमहरू हामी गरिरहेका छौँ। सरकार नै अब खास गरेको त उहाँहरूले त गर्ने नै भयो, जब बलिदानको कारण गर्दा हामी यहाँ आएका चाहिँ छौँ। अत्यन्त चाहिँ विपन्न वर्गहरूलाई चाहिँ माथि उठाउने हो, तब मात्र समाजबाट आउँछ। एउटा वर्गलाई मात्र धनी बनाउने त समाज त समाज आउँछ। त्यसकारण त्यो मार्गमा चाहिँ गएर मात्र त्यहाँ पुग्न सकिन्छ भन्ने उद्देश्यका साथ हाम्रो सैद्धान्तिक र नीतिगत आधारबाट अगाडि बढ्ने क्रियाकलाप बमोजिम नै हामी अगाडि बढिरहेका चाहिँ छौँ। अब नेपालमा अत्याधिक बहुमत अनि त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार, स्थानीय स्तरमा पनि तपाईँहरू त्यही सम्बद्ध सरकार चलाइरहनु भएको छ। अहिले राष्ट्रियताको प्रसङ्गका कुराहरू, जनतन्त्र जनजीविकाका सवालहरूमा आएर अलिकति
सरकारले कहीँ न कहीँ चुकेको अथवा सरकार जनतालाई कहीँ न कहीँ सरकार चुकेको महसुस भइराखेको छ। यसको बारेमा तपाईँको धारणा जस्तो कहिलेकाहीँ उदाहरण मैले भने नेताहरू चाहिँ लडाइँ लड्ने अनि जनताहरू चाहिँ पुरा ठुलो हेरिरहनु पर्ने यस्तो स्थिति छ। हुन त तपाईँहरू स्थानीय तहमा काम गरिरहनु भएको छ, तपाईँको सुझाव के छ? यस्तो पार्टीले चाहिँ यस्तो गरिराखेको छ, जनपक्ष काम नगरेको जस्तो भइरहेछ, लडाइँ मात्रै गरिराखेको जस्तो स्थिति भइरहेछ। तपाईँ त स्थानीय स्तरमा पनि जनतालाई सम्बोधन गर्ने योजनासहित हामीसँग कुराकानी गर्नुभयो। अब हाम्रा नेताहरूले के सुझाव हुन्छ हजुरको मुखबाट? नेपालमा चाहिँ कम्युनिस्ट आधार भूमि एकदम बलियो, तर चाहिँ कम्युनिस्टहरू चाहिँ जहिले पनि फुट्ने अवस्था हुने, नमिल्ने हुने होइन। त्यसैले यो अत्यन्त दुःखदायी चाहिँ घटना हो। त्यसैले नेपाली जनताले चाहेको भनेको कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने चाहिँ चाहेका हुन्। सोही भावनालाई के चाहिँ अलिकति आत्मसात गरेको जस्तो गर्यो कि भन्ने चाहिँ एकदम महसुस भइरहेको थियो। नेपालका ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा तत्कालीन नेकपा एमाले नेकपा माओवादी को बिचमा एकता भइसकेपछि र त्यसकै एउटा विश्वासका साथ झन्डै 2/3 बहुमत पनि चाहिँ जनताले मत दिए। 2/3 बहुमत नजिकको सरकार बनाउन एउटा खालको सहयोग चाहिँ दिनुभएको चाहिँ छ। यसले के हो त कि तपाईँको अपेक्षा जे थियो पार्टीहरू चाहिँ कम्युनिस्टहरू फुट्या चाहिँ छन्, एक हुनुपर्छ भन्ने चाहिँ जो जनआकाङ्क्षा थियो त्यो बमोजिम पनि भयो। अब एकता भइसकेपछि सरकारमा पनि 2/3 बहुमतको नजिक पुगेको चाहिँ छ भन्ने पनि नागरिकलाई एउटा आशा चाहिँ पलायो। आशा बमोजिम नागरिकहरूले त्यसको के भन्छ त्यसको रिजल्ट भन्नुहोस् न हैन, त्योबाट प्राप्त हुने उपलब्धि अपेक्षा छिटो हुनु पर्थ्यो भन्ने चाहिँ नागरिकको स्वाभाविक थियो हैन। किनभने पार्टी कम्युनिस्टहरू एक्लै मिलेर 2/3 सरकारको नजिकमा पुर्याएपछि त अब त हुन्छ नि त आशा त जनताले गरे नि त नि। तर त्यही बमोजिमको नतिजा चाहिँ छिटो चाहिँ प्राप्त गर्ने हैन, छिटो चाहिँ रिजल्ट दिने सरकारको गति चाहिँ कमी भएको छ। कहीँ न कहीँ कमी भएको चाहिँ यसलाई अलिकति गति दिनुपर्छ भन्ने कुरा चाहिँ हैन। अब त्यतापट्टि चाहिँ त्यो गति बढाउनेतिर नगएर पार्टीभित्र चाहिँ विभिन्न किसिमको खिचुलो गर्ने, विवाद गर्ने हैन, मिटिङहरू नबसिदिने हैन। यसले गर्दाखेरि नागरिकलाई कहीँ न कहीँ के त नखेरि फेरि चाहिँ कतै हैन पलाएको आशामा तुषारपात हुन लागेको हो कि भन्ने प्रश्न चाहिँ जन्मिया चाहिँ छ। त्यसकारणले गर्दाखेरि यो चाहिँ मलाई लाग्छ अहिले चाहिँ तपाईँले जे कुरा राख्नु भएको चाहिँ छ जनजीविका हैन, अब जनतन्त्र कुराहरू राष्ट्रियताको विषयमा 2/3 बहुमत आएको बेलामा एकदम तीव्र गतिमा चाहिँ अगाडि बढाउनुपर्छ हैन, एकदम नतिजा छिटो निकाल्नुपर्छ। यो जनताको चाहिँ अहिलेको चाहिँ अपेक्षा हो, यो चाहिँ आशा हो। त्यो बमोजिम अगाडि बढ्न आजको आवश्यकता चाहिँ छ। पार्टीहरूको नेताहरूको बिचमा चाहिँ हैन यो झै झगडा गरेर हैन अबको नागरिकले चाहिँ छुट दिनेवाला चाहिँ छैन। अब हामीले हाम्रो वेट चाहिँ के त उचाइ बमोजिम चाहिँ जाने हो भनेपछि यो झगडा गर्न आवश्यक चाहिँ छैन हैन। मिलेर वैचारिक रूपमा चाहिँ हुन्छन्, बहस हुन्छन्, छलफल हुन्छन्, त्यो विधि पद्धति र प्रक्रियामा बसेर एउटा निष्कर्ष र निचोडमा पुगेर चाहिँ एउटा यो चाहिँ जनतालाई, नागरिकलाई, देशलाई चाहिँ एउटा निकास दिने हुन्छ नि। त्यो दिने सन्दर्भमा मेरो दृष्टिकोण फरक हुनसक्छ, अर्का नेताको दृष्टिकोण फरक हुनसक्छ हैन। माथि शीर्ष नेताहरू प्रचण्डको धारणा फरक हुनसक्छ, केपी शर्मा ओलीको धारणा फरक हुनसक्छ, इभन अरूको नेताको पनि त हुनसक्छ नि। के प्रचण्ड र केपीको मात्रै आउनुपर्छ र फरक हुनुपर्छ भन्ने त छैन नि त नि, अरूको नेताको पनि त होला नि त नि हैन। त्यो विचार आउन सक्छ, धारणा आउन सक्छ नि त त्यो आउँदैमा के त आकाश र धरती हल्लिने त केही पनि होइन हैन। त्यो त पद्धतिमा एउटा सिस्टममा विधिमा चाहिँ छलफल गरेर एउटा चाहिँ निचोडमा जाने हो, निष्कर्षमा जाने हो है। त्यतापट्टि नगएर हल्का चाहिँ कतै चाहिँ अलिकति इगोपना व्यक्तिको चाहिँ इगो चाहिँ को रूपमा विकास गरेर यो चाहिँ के त नगेर समस्याको समाधान हुँदैन, देशको निकास हुँदैन। त्यसकारण यो बाटोमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैले मैले अघि पनि भनेको थिएँ कता कतै सङ्घीय सरकार नेतृत्व हामी गरिरहेको छौँ हैन। कानुन भटाभट बनाएर जानु पर्यो, कानुन छिटो गर्नु पर्यो हैन। मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि हिजोका चाहिँ अब हिजोको एउटा चाहिँ भन्नुहोस् न अब संहिताको चाहिँ उ गर्ने बेलामा कहीँ न कहीँ हामी टक्राइराखेका राजनीतिक दलहरू हैन। अहिले पनि उहाँहरू त परिस्थिति बमोजिमको विचारमा परिवर्तन आउनु पर्यो नि त नि हैन।
हिजोको विचार अहिले पनि जीवित छ कि होइन हाम्रा नेताहरूमा होइन त्यसले गर्दाखेरि संयोजकले चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गर्ने कुरामा चाहिँ होइन कहीँ न कहीँ यो कार्यान्वयन गर्नु हुँदैन भन्ने मानसिकताले चाहिँ कहीँ घर गरिया छ कि भन्ने चाहिँ शङ्काहरू उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा चाहिँ के त भन्दाखेरि हामीले चाहिँ छिटोभन्दा छिटो चाहिँ विचारहरू चाहिँ क्लियर बनाएर होइन देशले संविधानले जनताले जे परिकल्पना गरे त्यही बमोजिम आफ्नो चाहिँ कार्ययोजना आफ्नो चाहिँ अब नीति कार्यक्रमहरू लिएर चाहिँ एकदम रफ्तारमा तीव्र गतिमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने त्यो नै अहिलेको निकास हो। त्योभन्दा बाहेक अब आफूले त्यो उचाइबाट चाहिँ खसालेर एउटा फुच्चो बनाउने उचाइबाट पुगेको मान्छेले फुच्चो बनाउनु छ भने मेरो भन्नु त केही पनि छैन हेर्नु। नत्र भने नागरिक र जनताले चाहिँ चाहेको अनुसार भनेको तपाईँहरू गर भनेर चाहिँ दिएको मत हो, विश्वास गरेको कुरा हो होइन। त्यसको आधारबाट अगाडि बढ्नु बाहेक अरू विकल्प मैले देख्दैन। आदरणीय दर्शक महानुभावहरू, आज हामी भूमे गाउँपालिकाको सामाजिक सांस्कृतिक आर्थिक विषयमा हामी अलिक साझा बहस गऱ्यौँ, साझा छलफल गऱ्यौँ। साझा छलफलमा आदरणीय हाम्रा अध्यक्ष रामस्वरूप बुढा मगर हुनुहुन्थ्यो। उहाँले आफ्नो विशेष समयलाई काटेर हामीलाई समय दिनुभयो। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। धन्यवाद। मेरो पनि मेरो र हाम्रो गाउँपालिकाले लिएका चाहिँ केही नीति तथा कार्यक्रमको विषयमा केही कुरा राख्ने चाहिँ अवसर दिनुभयो। त्यसको लागि म र मेरो गाउँपालिकाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।